नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि ब्याचलरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ। साथसाथै टिकटकमा भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने अकाउन्ट छ, ग्रुपहरू छ। त्यो ग्रुपहरूमा जोइन भएर त्यहाँ भएका भिडियोहरू पनि हेर्न सक्नुहुन्छ र आफ्नो एक्जामलाई राम्रो गर्न सक्नुहुन्छ, आफ्नो कन्सेप्टलाई क्लियर गर्न सक्नुहुन्छ, साथसाथै आफ्नो ज्ञानको सीमालाई बढाउन सक्नुहुन्छ। कृपया हाम्रो भिडियोहरूलाई लाइक र सेयर गर्न भने नबिर्सनुहोला। हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गरिदिनुहोला। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 7 को नेपाली विषयको पाठ 13 अन्तर्गतको ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व भन्ने जुन यो वक्तृता छ, यो वक्तृता पढाउन गइरहेको छु। त्यसपछि यस वक्तृतामा भएका शब्द अर्थ पनि हामी हेर्नेछौँ। यसका जुन अभ्यासहरू छन्, शब्द भण्डारका अभ्यासहरू, त्यस्तै बोध र अभिव्यक्तिको अभ्यासहरू, प्रश्नोत्तरहरू हामी सबै गर्नेछौँ। त्यसो भए सुरु गरौँ। ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व। आज अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस हो। यस अवसरमा विद्यालयमा वक्तृत्व कला प्रतियोगिता आयोजना हुँदैछ। यो प्रतियोगिता आधारभूत तहका विद्यार्थीबीच सञ्चालन गर्न लागि हो। यस प्रतियोगितामा सहभागी हुन विभिन्न चरणबाट छनौट भई आइपुगेका लाली गुराँस र जानकी सदनका 2 जना विद्यार्थी मञ्चमा आएर बसिसकेका छन्। प्रतियोगिताको अध्यक्षता विद्यालयका प्रधानाध्यापकले गर्नुभएको छ। मञ्चमा निर्णायक मण्डलको पनि उपस्थिति भइसकेको छ। प्रतियोगिताको सञ्चालन 7 कक्षाकी छात्रा फतिमा खातुनले गरेकी छन्। समय हेर्ने जिम्मा हिराकाजी श्रेष्ठलाई दिइएको छ। उद्घोषकले भन्छन्, यस कार्यक्रमका सभाध्यक्ष महोदय, आदरणीय शिक्षकवर्ग र उपस्थित साथीहरू, सबैमा सर्वप्रथम म स्वागत अभिवादन गर्दछु। म अब यस कार्यक्रममा प्रतियोगी वक्ताले पालन गर्नुपर्ने नियमका सम्बन्धमा जानकारी गराउँछु। पहिलो, वक्ताले 5 मिनेटसम्म मात्र बोल्न पाउनेछन्। बोल्न सुरु गरेको 4 मिनेटमा जनाउ घन्टी लाग्नेछ। त्यसको 1 मिनेटमा अन्तिम घन्टी बजेपछि वक्ताले आफ्नो भनाइ रोक्नुपर्नेछ। दोस्रो, वक्ताले बोल्दा कुनै पनि धर्म, जात-जाति, वर्ण, लिङ्ग, संस्कृतिप्रति आक्षेप लगाउन पाइने छैन। त्यस्तै तेस्रो नियम, वक्ताले कुनै पनि प्रकारको लिखित सामग्री हेरेर बोल्न पाइने छैन। र चौथो नियम, प्रतियोगीको मूल्याङ्कनमा निर्णायक मण्डलको निर्णय नै अन्तिम निर्णय हुनेछ। अब म प्रथम वक्ताका रूपमा लाली गुराँस सदनकी प्रतियोगी मित्र अंशु उप्रेतीलाई आफ्नो भनाइ राख्न मञ्चमा आमन्त्रण गर्दछु। सभाध्यक्ष महोदय, निर्णायक मण्डल, उपस्थित गुरुवर्ग एवं सम्पूर्ण साथी, आज विद्यालयले आयोजना गरेको ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व विषयक वक्तृत्व कला प्रतियोगितामा बोल्न पाउँदा म ज्यादै खुसी छु। यस किसिमको कार्यक्रम आयोजना गरेकामा आयोजकलाई धन्यवाद ज्ञापन गर्दछु। कानुनी मान्यता अनुसार 60 वर्ष वा सोभन्दा माथि उमेर पुरा गरेका व्यक्तिलाई ज्येष्ठ नागरिक भनिन्छ। उमेरले पाका देखिने, ज्ञान सिप र अनुभवले खारिएका परिपक्व व्यक्ति नै ज्येष्ठ नागरिक हुन्। ज्येष्ठ नागरिक परिवार, समाज र राष्ट्रका गहना हुन्। कुनै पनि राष्ट्रको सामाजिक प्रचलन र राष्ट्रिय मूल्य मान्यतालाई स्थापित गराउनुमा ज्येष्ठ नागरिकको महत्त्वपूर्ण भूमिका हुन्छ। ज्येष्ठ नागरिकका अनुभवपूर्ण उपदेशले भावी पुस्तालाई मार्ग निर्देशन गरेको हुन्छ। यसैले आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्ने लोकोक्ति चलेको हो। जुन सभा समारोहमा यस्ता ज्येष्ठ नागरिकको उपस्थिति हुन्छ, त्यो सभा कुनै पनि कुराको सही निर्णय गर्नमा सफल हुन्छ। यसैले नीतिशास्त्रमा पनि भनिएको छ, नसा सभा यत्र न सन्ति वृद्धाः, अर्थात् त्यो सभा नै होइन जुन सभामा वृद्ध वृद्धाको उपस्थिति छैन। यसबाट के स्पष्ट हुन्छ भने ज्येष्ठ नागरिकलाई हाम्रो समाजमा उच्च कदर गरिन्छ। उनीहरूका ज्ञान, सिप र अनुभव भावी पुस्ता र समाजका लागि अनुकरणीय हुन्छन्। ज्येष्ठ नागरिकले नयाँ पुस्तालाई नेतृत्व दिन्छन् र भविष्यको बाटो देखाउँछन्। यस्ता जिउँदो इतिहासका धरोहर मानिने ज्येष्ठ नागरिकप्रति हाम्रो कर्तव्य धेरै छन्।
सर्वप्रथम हामीले ज्येष्ठ नागरिकको आदर र सम्मान गर्नुपर्छ। आदर र सम्मान भन्नाले उहाँहरूलाई गरिने अभिवादन, नम्रतापूर्ण बोली, सेवा शुश्रूषा, शिष्ट व्यवहार गर्नु भन्ने बुझिन्छ। यस किसिमको व्यवहार गर्नाले उनीहरूबाट आशीर्वाद प्राप्त हुन्छ। ज्येष्ठ नागरिकलाई हामीले सदैव श्रद्धाका साथ मायालु व्यवहार गर्नुपर्छ। परिवारका हरेक सदस्यले आफ्ना ज्येष्ठ नागरिकको शारीरिक र मानसिक अवस्थामा ध्यान दिनु आवश्यक हुन्छ। उनीहरू स्नेहका भोका हुन्छन्। उनीहरूको शारीरिक अशक्तताको सहारा बन्नु परिवारका सदस्यको दायित्व हो। उनीहरूलाई हामीले उचित हेरचाह गर्दै सम्मानको व्यवहार गर्नुपर्छ। उनीहरूको भावनामा चोट पुर्याउने काम कहिल्यै गर्नु हुँदैन। उपस्थित श्रोतागण, कुनै पनि सभ्य समाजमा ज्येष्ठ नागरिकलाई उच्च सम्मान गर्दै परिवार, समाज र राष्ट्रले आफ्नो क्षमताले भ्याएसम्मका सेवा सुविधा प्रदान गरेको हुन्छ। हाम्रो देशमा पनि राज्य कोषबाट ज्येष्ठ नागरिकलाई प्रदान गरिएको सुविधामा समयानुकूल वृद्धि गर्नुपर्छ। ऐन कानुनमा अधिकार दिएर मात्र पुग्दैन, त्यसलाई कार्यान्वयन गर्नु पनि अत्यावश्यक हुन्छ। आमा बुवाबाट सम्पत्ति लिने तर सहाराको आवश्यकता पर्ने बेलामा उनीहरूलाई उचित हेरचाह नगर्नु गलत हो। हाम्रो मुलुक सङ्घीयतामा गएको छ। केन्द्र, प्रदेश र स्थानीय गरी 3 भिन्न सरकारको व्यवस्था गरिएको छ। यस्तो अवस्थामा सबै प्रदेश तथा स्थानीय तहमा आफ्ना सन्तान वा संरक्षक नभएका ज्येष्ठ नागरिकलाई बस्नका लागि सुविधा सम्पन्न र आकर्षक संरक्षण गृहको निर्माण गर्नु आवश्यक छ भन्ने मलाई लाग्छ। ज्येष्ठ नागरिक मैत्री अस्पताल, उद्यान, व्यायामशाला, योग तथा ध्यान केन्द्रको निर्माण गरी उनीहरूको रुचि र आवश्यकता पुरा गर्नु आवश्यक छ। जनाउ घन्टी बज्छ। सभाध्यक्ष महोदय, सर्वप्रथम हरेकले आफ्नै घर परिवारबाट ज्येष्ठ नागरिकप्रति सम्मान र आदर गर्न सुरु गर्नुपर्छ। टोल समाजले ज्येष्ठ नागरिकका हक अधिकारबारे सचेतना कार्यक्रम सञ्चालन गर्नुपर्छ। हरेक तहका राज्यले पनि ज्येष्ठ नागरिकको आनन्दपूर्ण जीवनका लागि विभिन्न किसिमका योजना बनाउनुपर्छ। ज्येष्ठ नागरिक भत्तामा वृद्धि, निशुल्क स्वास्थ्य उपचार, यातायातमा पर्याप्त छुटको सुविधा लगायतका सामाजिक सुरक्षाका अत्यावश्यक कुराको प्रबन्ध मिलाउनु जरुरी छ भन्दै आफ्ना विचार यही अन्त्य गर्छु। धन्यवाद। त्यसपछि घन्टी बज्छ र उद्घोषकले भन्नुहुन्छ, आफ्ना सारगर्भित मन्तव्यका लागि प्रतियोगी साथी अंशु उप्रेतीलाई म हार्दिक धन्यवाद दिन्छु। अब म अर्का वक्ता अखिलेश पासवानलाई आफ्नो भनाइ राख्न मञ्चमा आमन्त्रण गर्छु। सभाध्यक्ष महोदय, निर्णायक मण्डल, उपस्थित आदरणीय गुरुवर्ग एवं साथीहरू, ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व विषयक वक्तित्व कला प्रतियोगितामा आफ्ना विचार अभिव्यक्त गर्न पाउँदा मलाई गौरव महसुस भएको छ। 6 दशकभन्दा बढी उमेरले परिपक्व, ज्ञान र विवेकले सम्पन्न, बुद्धिले खारिएका हाम्रा अग्रज जनशक्ति नै ज्येष्ठ नागरिक हुन्। कामबाट अवकाश पाएका, जेठो वा बढी उमेर भएका त्यस्ता नागरिकप्रति आदर, सत्कार र उचित रेखदेख गर्नु हामी सबैको कर्तव्य हो। बुढेसकालमा अपहेलना होइन, माया, स्याहार र रेखदेख गरेर हामीले आफ्नो दायित्व पुरा गर्न सक्छौँ। ज्येष्ठ नागरिक निश्चल स्वभावका हुन्छन्। उनीहरू सधैँ नै सबैको भलो मात्र चाहन्छन्। कसैप्रति उनीहरू शारीरिक, मानसिक र वाचिक हिंसा गर्दैनन्। उनीहरूको सोचाइ र व्यवहार परोपकारका लागि मात्र हुने गर्छन्। यसैले उनीहरू स्वच्छ चरित्रका हुन्छन्। नीतिमा पनि भनिएको छ, वृद्धास्तेन विचारणीय चरित्राः, अर्थात् वृद्ध वृद्धाका चरित्रमा शङ्कै नगरे हुन्छ। सभाध्यक्ष महोदय, विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार सन् 2050 सम्म विश्वमा ज्येष्ठ नागरिकको सङ्ख्या कुल जनसङ्ख्याको 22% पुग्ने अनुमान गरिएको छ। नेपालमा पनि ज्येष्ठ नागरिकको सङ्ख्या दिन प्रतिदिन बढ्दै जानुमा म कुनै अस्वाभाविकता देख्दिनँ। शिक्षा, स्वास्थ्य, विज्ञान तथा प्रविधिको पहुँच बढ्नाले पनि मानिसको औसत आयु वृद्धि भई ज्येष्ठ नागरिकको सङ्ख्या बढ्न गएको देखिन्छ। सेवा र सुविधासहित स्वस्थ र सुखी जीवन बाँच्ने उनीहरूको अधिकार हो। यही अधिकारको रक्षाका लागि व्यक्ति, समाज र राष्ट्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। आमा बुवाले आफ्नो तन, मन, धन सबै समर्पित गरी सन्तानको पालन पोषण गरेका हुन्छन्। यस्ता
आदर्शका पर्याय ज्येष्ठ नागरिकलाई बुढेसकालमा हामीले हेरचाह गर्नु दायित्व हुन आउँछ। कतिपय ज्येष्ठ नागरिक परिवारजनको उचित हेरचाह नहुँदा समाजमा सम्मानजनक जीवन बिताउन पाइरहेका छैनन्। उनीहरू रोगका कारण पनि सहज जीवन जिउन सकिरहेका हुँदैनन्। ज्येष्ठ नागरिकमा मुटुरोग, अल्जाइमर, पार्किन्सन, बाथ, मधुमेह जस्ता रोग देखिन्छन्। यस्ता रोगबाट उनीहरूलाई बेलैमा उपचार गरी स्वस्थ जीवन बाँच्ने अवस्था सिर्जना गरिनुपर्छ। विकसित मुलुकमा ज्येष्ठ नागरिकका लागि पर्याप्त आर्थिक, सामाजिक र स्वास्थ्य सम्बन्धी सुरक्षाको व्यवस्था गरिएको हुन्छ। यसैले गर्दा त्यहाँका ज्येष्ठ नागरिकले खाने, बस्ने, उपचार गर्ने र पैसाको अभावमा समस्या झेल्नु पर्दैन। आफ्ना सन्तति टाढिए पनि राज्यले प्रदान गर्ने सेवा सुविधाका कारण सुखी जीवन बाँचिरहेका हुन्छन्। हाम्रो देशको सन्दर्भमा भने यस्तो अवस्था पूर्ण रूपमा सिर्जना भइसकेको छैन, तर भविष्यका दिनमा आशा गर्न भने सकिन्छ। राज्यबाट प्राप्त हुने सुविधा पर्याप्त छैन। यसतर्फ सरकारको ध्यान जान आवश्यक छ। हाम्रो देशमा कतिपय असहाय वृद्धका लागि भनेर वृद्धाश्रम खोलिएका छन्। तिनीहरूको विद्यमान भौतिक अवस्थालाई सुधार गर्दै ज्येष्ठ नागरिक मैत्री बनाई सुधार गरिनु समाज र राष्ट्रको दायित्व हो। समय समयमा समाजले ज्येष्ठ नागरिकलाई भेला गराउने र उनीहरूका ज्ञानवर्धक कुरा सुन्ने र उनीहरूसँग हाँसखेल गर्ने जस्ता कार्यक्रम सञ्चालन गर्नुपर्छ। राष्ट्रले उनीहरूको सुखद जीवनयापन गर्ने वातावरण तयार गर्नका लागि दीर्घकालीन योजना तर्जुमा गरी लागू गर्नुपर्छ। उनीहरूको सुरक्षा, हेरचाह, सुविधा आदिका लागि कानुनको निर्माण र त्यसको कार्यान्वयन गर्नुपर्छ। उनीहरूको स्वास्थ्य, मनोरञ्जन, खानपान जस्ता अत्यावश्यक कुराको उचित प्रबन्ध मिलाउनुपर्छ। जनाउ घन्टी बज्छ। सभाध्यक्ष महोदय, ज्येष्ठ नागरिक परिवार र राष्ट्रका प्रेरणाका स्रोत हुन्। उनीहरूको खारिएको ज्ञान र अनुभव हाम्रा लागि मार्गदर्शन हुन्। व्यक्तिवादी बन्दै गएको आजको पुस्तालाई हाम्रा सनातन संस्कृतिको मातृदेव भव, पितृदेव भव भन्ने आदर्श उक्तिको पाठ सिकाउनुपर्छ। उनीहरूको ज्ञान र अनुभवलाई पुस्तान्तरण गर्न सके समृद्ध र सुसंस्कृत समाज तथा असल नागरिक निर्माणमा टेवा पुग्ने देखिन्छ। अन्त्यमा ज्येष्ठ नागरिकको सम्मान र समुचित हेरचाह गर्नु परिवार, समाज र राष्ट्रको गहन दायित्व हो भन्ने कुरामा जोड दिँदै मेरा विचार यहीँ अन्त्य गर्दछु। धन्यवाद। घन्टी बज्छ। र उद्घोषकले भन्नुहुन्छ, ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व विषयक वक्तित्व कला प्रतियोगिताको यो अन्तिम चरणको प्रतियोगिताका वक्ताले बोल्ने पालो समाप्त भएको छ। अब निर्णायक मण्डलबाट निर्णय सुनाइनेछ। सभाध्यक्षबाट विजेतालाई पुरस्कार प्रदान गरिनेछ। अन्त्यमा मन्तव्यसहित सभाध्यक्षबाट सभा विसर्जन हुनेछ। म उद्घोषक फतिमा खातुन पनि बिदा हुन्छु। धन्यवाद भनेर यसरी यो हाम्रो जुन ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व भन्ने वक्तृता छ, यो वक्तृता सकिएको छ। र यो वक्तित्व कलामा चाहिँ दुईजना सहभागीहरूले आफ्नो भनाइ राखेका छन्। एकजना अंशु उप्रेती र अर्को अखिलेश पासवानले। भाइ बहिनीहरू, तपाईँहरूको विद्यालयहरूमा पनि यस्ता विभिन्न अतिरिक्त क्रियाकलापहरू हुन्छन् होला। कहिले वाद विवाद प्रतियोगिता, कहिले वक्तित्व कला प्रतियोगिता, कहिले हाजिरी जवाब प्रतियोगिता, कहिले गायन प्रतियोगिता, कहिले नृत्यकला प्रदर्शन गर्ने खालके प्रतियोगिताहरू हुन्छन् होला। त यस्ता प्रतियोगिताहरूमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले भाग लिनु एकदमै राम्रो हुन्छ, एकदमै उचित हुन्छ भन्ने कुराको शिक्षा पनि हामीलाई यो पाठले दिएको छ। किनकि त्यस्ता क्रियाकलापमा भाग लिँदाखेरि विद्यार्थीहरूको सृजनात्मक कला बढ्छ, उनीहरूको रचना गर्ने क्षमताको वृद्धि हुन्छ, उनीहरूले बोल्न सक्ने जुन बोल्ने शैली हुन्छ हैन, त्यो बोल्ने शैली पनि राम्रो हुन्छ। त्यसैले यस्ता प्रतियोगिताहरूमा चाहिँ भाग लिनु भनेर चाहिँ म विद्यार्थीहरूलाई आग्रह अनुरोध गर्दछु। अब भाइ बहिनीहरू, हामीहरूले यो पाठ पढेर के बुझ्यौँ भन्दाखेरि ज्येष्ठ नागरिक भनेका हाम्रो समाजको, हाम्रो देशको, हाम्रो राष्ट्रको गहना हुन्। किनकि उनीहरू भनेका अनुभवका खानी हुन्। उनीहरूले सानैदेखि 70-80 वर्षसम्मको उमेरसम्म विभिन्न खालके अनुभवहरू बटुलेका हुन्छन्, जुन चाहिँ नयाँ पुस्ताको लागि अथवा भविष्यका सन्ततिको लागि एकदमै
मार्ग निर्देशन गर्ने खालको हुन्छ, बाटो देखाउने खालके कुराहरू हुन्छन्। त्यसैले हामीले ज्येष्ठ नागरिकहरूलाई जहिले पनि आदर सम्मान गर्नुपर्छ। त्यस्तै गरिकन हाम्रो सरकारले पनि ज्येष्ठ नागरिकहरूलाई चाहिँ संरक्षण गर्नका लागि विभिन्न वृद्धाश्रम खोल्नुपर्छ, त्यहाँ एकदमै राम्रो वातावरणको सिर्जना गरिनुपर्छ हैन। त्यस्तै वृद्ध भत्ता, उनीहरूलाई विभिन्न सेवा सुविधाहरू चाहिँ प्रदान गर्नुपर्छ भन्ने खालका शिक्षाहरू अथवा सन्देशहरू चाहिँ हामीले यस पाठबाट पाएका छौँ। अब यसका अरू कुराको छलफल हामी बिस्तारै गर्दै गर्छौँ, किनकि यहाँ प्रश्नहरूको उत्तर पनि हामीले लेख्नुपर्ने हुन्छ र ती प्रश्नहरूको उत्तरमा यी सबै सन्दर्भहरू जोडिन आउँछन् है त। ल अब हामी जाउँ यस पाठको शब्द अर्थतिर है त। ल हेरौँ, मूल्याङ्कन भनेको छ। मूल्याङ्कन भनेको के हो? कुनै पनि वस्तुको अथवा कुनै पनि कार्यको मूल्य वा महत्त्व तोक्ने कामलाई के भनिन्छ? मूल्याङ्कन। जस्तो तपाईँहरूले एक्जाम दिनुहुन्छ, एक्जाम दिइसकेपछि तपाईँको रिजल्ट आउँछ नि, त्यो भनेको के हो? तपाईँहरूको मूल्याङ्कन है। तपाईँहरूको चाहिँ कस्तो महत्त्व रहेछ, कस्तो मूल्य रहेछ भनेर तोकेको हो है खासमा त्यो मूल्याङ्कन भनेको। कुरा बुझ्नुभयो? ल अर्को जाउँ, दायित्व। दायित्व भनेको कर्तव्य अथवा जिम्मेवारी है। कुनै काम कुरामा जवाबदेही हुनुको अवस्था भनेको चाहिँ दायित्व। ल अर्को जाउँ, परिपक्व। परिपक्व भनेको चाहिँ एकदमै व्यवहारले खारिएको, धेरै अनुभव भएको, माझिएको भनेर भनिन्छ है। अर्को जाउँ, लोकोक्ति। के छ अरे? लोकोक्ति। लोकोक्ति भनेको लोक प्लस उक्ति, लोकोक्ति। लोकमा चलेको जुन भनाइहरू छ त्यसलाई लोकोक्ति भनिन्छ। लोकको अनुभवमा सङ्गालिएको भनाइ लोकोक्ति। नेतृत्व। नेतृत्व भनेको चाहिँ अगुवाई गर्ने काम है। कुनै पनि अब संस्थामा लिडर हुन्छन् नि, हो लिडरहरूले चाहिँ नेतृत्व गरेका हुन्छन् भनेको अगुवाई गर्ने काम। अर्को जाउँ, कार्यान्वयन। कार्यान्वयन भनेको के हो भन्दाखेरि कुनै पनि जस्तो हाम्रो देशमा एउटा कुनै कानुन बनेको छ अरे हैन, साना बालबालिकालाई पिट्नु हुँदैन भनेर कानुन बनेको छ भने हो, अब त्यो साना बालबालिकालाई पिट्नु हुँदैन भनेर जब हाम्रो प्र्याक्टिकल लाइफमा त्यो इम्प्लिमेन्ट हुन्छ नि, हो त्यसलाई कार्यान्वयन भनिन्छ कि त्यसलाई लागू गर्नु भनेर भन्न खोजेको है। त्यही भएर लिखित वा मौखिक रूपबाट गर्न ठहर भएको कामलाई चाहिँ व्यवहारमा ल्याउने कार्य भनेको कार्यान्वयन हो है। कुनै कुरा चाहिँ लिखित अथवा मौखिक रूपमा ठहर भएको छ, लेखेको छ काहीँ, कसैले मुखले भनेको छ, तर त्यो कुरालाई व्यवहारमा ल्याउनु भनेको चाहिँ के हो त? कार्यान्वयन हो। अर्को जाउँ, सारगर्भित। सारगर्भित भनेको चाहिँ एकदमै गहन कुरा, गहकिलो कुरा, भित्रको सार कुरो भनेर भनेको, चुरो कुरो भनेर भन्न खोजेको है। मूल भाव भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अर्को जाउँ, दीर्घकालीन। दीर्घकालीन भनेको, दीर्घ भनेको लामो, कालीन भनेको समय भनेपछि एकदमै लामो समयको लागि बनाइएकोलाई हामी के भन्छौँ? दीर्घकालीन भनेर भन्छौँ है। ल अब अन्तिम एउटा शब्द छ समुचित। समुचित भनेको चाहिँ सुहाउँदो, उचित प्रकारको हैन, त्यसलाई हामी भन्छौँ समुचित। ल अब चाहिँ हामी शब्द भण्डारको अभ्यासतिर अघि बढौँ भाइ बहिनीहरू। यहाँ 1 नम्बरको अभ्यास छ, हेर्नुहोस् है त। तल दिएका अर्थ र तीसँग मिल्ने शब्दको जोडा मिलाउनुहोस् भनेको छ। अब हामीले यहाँ शब्द र अर्थको जोडा मिलाउनु पर्यो है। ल हेरौँ, कमा छ, बेकाममा यताउति हिँडिरहनेलाई हामी के भन्छौँ? बेकाममा यताउति हिँडिरहनेलाई हामी भन्छौँ अल्लारे। कस्तो अल्लारे ठिटो रहेछ हौ यो भनेर भन्दैनौ भनेको बेकाममा काम नभइकन यताउति हिँडिराख्ने है त। अर्को जाउँ, औला केही कुप्र्याई 2 उत्ताना हत्केला जोड्दा बनाउने मुद्रा भनेको के हो? अन्जुली। हामी यसरी पानी खाँदाखेरि अन्जुली थाप्छौँ नि, औँला अलिकति कुप्रो भएको हुन्छ र हाम्रो हातहरू चाहिँ माथि फर्केको हुन्छ, उत्तानो हुन्छ हैन, 2टा हात हो। यस्तो मुद्रालाई के भनिन्छ त? अन्जुली भनेर भनिन्छ। ल पर्छ त्यसलाई यसरी नै जोडौँ। अब अर्कोमा जाउँ, आधा नयाँ आधा पुरानो। आधी चाहिँ नयाँ छ अरे, आधी चाहिँ पुरानो छ अरे, त्यसलाई के भनिन्छ? अर्धानो। के भनिन्छ? अर्धानो। अर्को जाउँ, मुर्दालाई ढाक्ने र बेर्ने सेतो कपडा। त्यो कपडालाई के भनिन्छ? कात्रो भनेर भनिन्छ है।
मरेको मान्छेलाई जुन सेतो कपडाले बेर्छन् नि, छोप्छन् नि, हो त्यसलाई कात्रो भनेर भनिन्छ। अर्को जाउँ, चारैतिर आकाश र पृथ्वी जोडिए जस्तो देखिने ठाउँलाई के भनिन्छ? क्षितिज। के भनिन्छ अरे? क्षितिज है। आकाश र जमिन जोडिएको ठाउँलाई हामी क्षितिज भन्छौँ। ल अर्को जाउँ, घरको सबैभन्दा माथिल्लो तल्ला के हो? सबैभन्दा माथिल्लो तल्लालाई हामी भन्छौँ बुइँगल। के भन्छौँ अरे? बुइँगल। ल र अन्तिम शब्द छ निजी अथवा व्यक्तिगत भनेको के हो? पेवा। के हो अरे? पेवा। ल हामी के भन्छौँ? निजी अथवा व्यक्तिगत है, कुनै एउटा व्यक्तिसँग मात्रै सम्बन्धित भनेको चाहिँ पेवा हो है त। ल अब हामी 2 नम्बरको अभ्यासमा जाउँ। तल दिएका अर्थसँग मिल्ने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेर भनेको छ। मैले यहाँ पाठबाट खोजिसकेको छु, म तपाईँलाई भनिदिन्छु है त। ल हेरौँ, 60 वर्ष उमेर पार गरेका वृद्ध वृद्धालाई हामी के भन्छौँ? ज्येष्ठ नागरिक भन्छौँ। पाठमा यो छ है, ज्येष्ठ नागरिक। त्यस्तै गरिकन अर्कोमा जाउँ, कर्तव्य अकर्तव्यबारे लेखिएको शास्त्र हैन, गर्नुपर्ने काम गर्न नहुने काम जुन कुन शास्त्रमा लेखिएको छ त्यो शास्त्रलाई के भनिन्छ? नीतिशास्त्र। यो पनि पाठमा छ है, नीतिशास्त्र भनिन्छ। अर्को जाउँ, अरूको भलो हुने काम। अरूको भलो हुने कामलाई के भनिन्छ? परोपकार। अरूको उपकार, परोपकार। यो पनि पाठमा छ। त्यस्तै अन्तिम, विशेष काम नभएको समय अथवा फुर्सदलाई के भनिन्छ? अवकाश है। फुर्सदको समय, अवकाश भएका वृद्ध वृद्धाहरू भनेको फुर्सद भएका वृद्ध वृद्धाहरू भन्न खोजिएको है त। ल यो पनि पाठमा छ। अब हामी अर्को अभ्यासमा जाउँ है। तल दिएका शब्दको अर्थ भन्नुहोस् भनेर भनेको छ। अब यहाँ हामीलाई शब्दहरू दिएको छ। यो शब्दहरू चाहिँ पारिभाषिक शब्दहरू छन् है। पारिभाषिक भनेको परिभाषाले मात्रै बुझिने खालका शब्दहरूलाई पारिभाषिक शब्द भनेर भनिन्छ। अब हेरौँ है त कस्ता कस्ता शब्दहरू छन्। नाबालक भनेर भनेको छ। नाबालक भनेको के हो? एकदमै कम उमेर भएका बालबालिकालाई हामी नाबालक भनेर भन्छौँ है। कम उमेर भएका, कुनै एउटा उमेर तोकेको हुन्छ, त्यो तोकेको उमेरभन्दा कम उमेर भएका बालबालिकालाई हामी नाबालक भनेर भन्छौँ। ल अर्को जाउँ, लैनो। तपाईँहरू लेख्नु होला है यसको अर्थ। अब लैनो भनेको के हो? भर्खर ब्याएको गाई बस्तुलाई हामी के भन्छौँ? लैनो भन्छौँ है। लैनो गाई भनेर भन्छौँ नि, भनेको भर्खरै ब्याएको गाई बस्तु। अर्को जाउँ, बर्केनो भन्ने शब्द छ है, बर्केनो। अब के होला त यो बर्केनो भन्दाखेरि जो त्यो गाईहरू हुन्छ नि, गाईहरू तपाईँ ब्याएपछि दुध दुनुहुन्छ, केही समयपछि दुध कम हुँदै जान्छ, दुध कम हुँदै जान्छ हो। त्यसलाई के भनिन्छ? दुध थाक्ने बेला भयो भनेर भनिन्छ क्या। दुध थाक्ने बेला भयो है, गाई थाक्ने बेला भयो अथवा दुध थाक्ने बेला भएको भन्ने बुझिन्छ है। सो बर्केनो भनेको के हो भन्दाखेरि हो त्यो दुध दुधादुधै अन्तिममा गएर दुध कम हुँदै जान्छ। त्यसको अर्थ के हो भन्दाखेरि दुध थाक्ने बेला भएको दुहुनो गाई भैँसीलाई हामी भन्छौँ बर्केनो। के अरे? दुध थाक्ने बेला भएको दुहुना गाई भैँसी भनेको चाहिँ बर्केनो हो है त। ल दुध चाहिँ दिइरहेको हुन्छ तर दुध अब चाहिँ थाक्ने बेला भएको हुन्छ, दुध नदिने बेला आउन लागेको हुन्छ, त्यो भन्न खोजेको। अर्को शब्द हेरौँ है। अर्को शब्द छ मझेरी भनेर। अब मझेरी भनेको के हो भन्दाखेरि तपाईँहरूको घरमा त विभिन्न ठाउँहरू हुन्छन् हैन। अब मझेरी भनेको चाहिँ ठ्याक्कै बिचको ठाउँ है। जस्तो यसलाई के भन्न सकिन्छ भन्दाखेरि घरभित्र चुलो, ओछ्यान अनि कोठाहरू हुन्छन् भनेपछि घरभित्र चुलो, ओछ्यान र कोठाको अतिरिक्त एउटा कुनै खाली भाग छोडिएको हुन्छ नि, बिचको भाग हो, त्यो खाली छोडिएको बिचको भागलाई के भनिन्छ? मझेरी। घरभित्र चुलो, ओछ्यान र कोठाका अतिरिक्त खाली छोडिएको बिचको ठाउँलाई भनिन्छ मझेरी। ल अर्को हेरौँ, मैतालु भनेर भनेको छ है। मैतालु भनेको के हो भन्दाखेरि कसैको बिहे हुन्छ है, कुनै केटीको बिहे भयो भने बिहे भइसकेपछि त्यो बेहुलीलाई अथवा दुलहीलाई
के लगिन्छ त? आफ्नो पुरानो घर माइततिर फर्काइन्छ नि त। हो, पहिलोचोटि त्यो माइततिर फर्काउने कामलाई के भनिन्छ? मैतालु भनेर भनिन्छ। भन्नुको मतलब विवाहपछि पहिलोचोटि दुलहीलाई माइत लैजाने काम भनेको चाहिँ मैतालु हो। कुरा बुझ्नुभयो? अर्को हेरौँ, लमी भनेको छ। लमी भनेको चाहिँ के भन्दाखेरि अब कुनै बेहुला र बेहुलीको अथवा केटा र केटीको बिहे हुन्छ हो, तर त्यो बिहे हुनको लागि त बेहुलालाई चिन्ने पनि कोही मान्छे हुन्छ, बेहुलीलाई चिन्ने पनि कोही मान्छे हुन्छ नि। हो, त्यस्ता मान्छेलाई लमी भनिन्छ। खास भन्ने हो भने विवाहमा केटा पक्ष र केटी पक्ष बिच कुराकानी मिलाउने जो व्यक्ति छ त्यसलाई हामी के भन्छौँ? लमी भनेर भन्छौँ है। अर्को हेरौँ, बिस्कुन भनेको छ। अब बिस्कुट होइन है यो भनेको, यो चाहिँ बिस्कुन। बिस्कुन भनेको घाममा सुकाउनको लागि फिजाइएको जुन अन्नहरू छन्, फिजाइएको जुन वस्तुहरू छन् त्यसलाई बिस्कुन भनिन्छ। तपाईँहरूले घरमा आफ्नो मम्मीले अब घाममा चाहिँ धान सुकाउनु भएको छ अथवा चामल सुकाउनु भएको छ भने त्यसलाई के भनिन्छ? बिस्कुन। कुरा बुझ्नुभयो नि? घाममा चाहिँ सुकाउनको लागि फिजाइएको अन्न अथवा फिजाइएको वस्तु भनेको बिस्कुन हो। ल, अब अर्को शब्दमा जाउँ, पोगटो भनेर भनेको छ है। अब यो पोगटो भनेको के हो भन्दाखेरि तपाईँहरूको धान फल्छ होइन। धान फलिसकेपछि त्यो धानलाई कुट्दाखेरि धानको भित्र यदि चामल छैन भने त्यसलाई के भन्छौँ हामी? पोगटो भनेर भन्छौँ। भनेको भित्र चामल नभएको फुस्रो धान भनेको चाहिँ पोगटो है। अर्को छ नुवागी है। अब यो नुवागी भनेको चाहिँ के भन्दाखेरि अब गाउँघरतिर यो हरेक वर्ष धान पाक्छ नि। धान पाकेपछि त्यो मान्छेहरूले के गर्छन् भन्दाखेरि चामल, दही, केरा हो यस्तो कुराहरू मिलाएर एउटा खानेकुरा जस्तो बनाउँछन् है। अनि देवी देवतालाई चढाउँछन् र आफू पनि खान्छन्। हो, त्यसलाई के भनिन्छ? नुवागी भनेर भनिन्छ। भन्नुको मतलब हरेक वर्ष नयाँ धान बाली पाकेपछि चाहिँ चामल, दही, केरा आदि मुछेर खाइने खाद्य वस्तु भनेको नुवागी हो। कुरा बुझ्नुभयो? ल, अब यी सबै शब्दहरूको तपाईँहरूले अर्थ चाहिँ आफ्नो कापीमा सुनेर लेख्नु होला। अब हामी अर्को अभ्यासमा जान्छौँ। तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ। अब यहाँ विभिन्न शब्दहरू छन्, ती शब्दहरूलाई हामीले अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नु पर्यो। अब यहाँ पहिलो शब्द छ समाज, सोसाइटी है। यसको के वाक्य बनाउन सकिन्छ भन्दा नेपाली समाजमा विभिन्न भाषाभाषी बोल्ने मानिसहरू बसोबास गर्दछन् अथवा विभिन्न जात जातिका मानिसहरू बसोबास गर्दछन्। यसरी वाक्य बनाउन सकिन्छ है। अर्को जाउँ, प्रतियोगिता। हिजो भएको वाद विवाद प्रतियोगितामा म प्रथम भए। यसरी हामीले वाक्य बनाउन सक्छौँ। अर्को जाउँ, नागरिक। ज्येष्ठ नागरिकहरूलाई सम्मान र आदर गर्नुपर्छ। यसरी हामीले अर्को वाक्य बनाउन सक्छौँ है। त्यस्तै अन्तर्राष्ट्रिय है। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तर दुवैमा ज्येष्ठ नागरिकहरूप्रति गरिने चाहिँ दायित्वको प्रचार प्रसार हुन जरुरी छ। यसरी हामीले वाक्य बनाउन सक्छौँ। अथवा अर्को यसरी अन्तर्राष्ट्रियको के वाक्य बनाउन सक्छौँ भन्दाखेरि नेपालमा त्रिभुवन नेपालमा एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल छ। यसरी पनि वाक्य बनाउन सक्छौँ है। ल, अर्को जाउँ, सभाध्यक्ष। कुनै पनि कार्यक्रम सुरु गर्नुभन्दा अगाडि सभाध्यक्षलाई सम्बोधन गर्नुपर्छ। यसरी हामीले वाक्य बनाउन सक्छौँ। अर्को, जन्मदिन। मेरो जन्मदिन मङ्सिर 9 गते पर्दछ। यसरी वाक्य बनाउन सक्यो है। ल, अब यस्तै अरू वाक्यहरू तपाईँहरूले आफै पनि बनाउन सक्नुहुन्छ है त। त्यसो भए अब हामी चाहिँ अर्को अभ्यासमा जाउँ, बोध र अभिव्यक्तिको अभ्यासमा जाउँ। 1 नम्बरको अभ्यास छ, तल दिएका शब्दको उच्चारण गर्नुहोस् है। उच्चारण मात्रै गर्नुपर्ने छ, प्रोनाउन्सिएसन। त हेरौँ, पहिलो शब्द छ मनोरञ्जन, दायित्व, सङ्ख्या, ज्येष्ठ, व्यतीत,
समृद्धि, पहुँच। ल अर्को जाउँ 2 नम्बरको अभ्यास। ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व पाठ हाउभाउसहित पालै पालो सस्वर वाचन गर्नुहोस् भनेर भनेको छ। अब यो तपाईँहरूले चाहिँ आफ्नो कक्षामा वाचन गरेर आफ्नो शिक्षकलाई सुनाउनु होला, आफ्नो साथीभाइहरूलाई सुनाउनु होला है त। ल अब हामी अर्को अभ्यासमा जाउँ। अधिकारको रक्षाका लागि व्यक्ति, समाज र राष्ट्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्ने प्रसङ्ग कुन अनुच्छेदमा छ भनेर भनेको छ। कुन अनुच्छेदमा छ यो 5औं अनुच्छेदमा छ। कुन अनुच्छेदमा? 5औं अनुच्छेदमा छ है। ल अब हामी अर्को अभ्यासमा जाउँ। अर्को प्रश्नमा वक्तित्व कला प्रतियोगिता कहिले हुँदैछ भनेर भनेको छ। वक्तित्व कला प्रतियोगिता अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको दिन हुँदैछ। के कहिले हुँदैछ अरे? अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको दिन। ज्येष्ठ नागरिक दिवसका दिन हुँदैछ। ल अर्को जाउँ। वक्तृता कार्यक्रमको विषय के हो भनेर भनेको छ। अब यो भनेको चाहिँ हाम्रो पाठको शीर्षक नै हो, ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व। के हो अरे? ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व है। यो वक्तृताको के हो त? वक्तृता कार्यक्रमको विषय हो है त। ल अब हामी अर्को अभ्यासमा जाउँ। अर्को प्रश्नमा कार्यक्रम कुन कुन सदनबीच हुँदैछ भनेर भनेको छ। कुन कुन सदनबीच? लाली गुराँस र जानकी सदनबीच हुँदैछ। लाली गुराँस र जानकी सदनबीच हुँदैछ। जानकी सदनबीच। ल अब हामी अर्को अभ्यासमा जाउँ। वक्ताले पालना गर्नुपर्ने नियम के हुन् भनेर भनेको छ है। अब वक्ताले पालन गर्नुपर्ने नियमहरू तपाईँहरूले यहाँबाट लेख्न सक्नुहुन्छ। तपाईँहरूको पाठमै यहाँ दिइएको छ है, वक्ताले पालन गर्नुपर्ने नियमहरू। क नम्बरमा छ वक्ताले 5 मिनेटसम्म मात्र बोल्न पाउनेछन्। बोल्न सुरु गरेको 4 मिनेटमा जनाउ घन्टी लाग्नेछ। त्यसको 1 मिनेटमा अन्तिम घन्टी बजेपछि वक्ताले आफ्नो भनाइ रोक्नुपर्नेछ। त्यस्तै दोस्रो, तेस्रो, चौथो सबै यहाँ नियमहरू दिएको छ। त यही नियमहरू तपाईँहरूले लेख्नुपर्छ है उत्तरमा। यहाँ अर्को दोस्रो नियम यो छ, कुनै वक्ताले बोल्दा कुनै धर्म, जात, जाति, वर्ण, लिङ्ग, संस्कृतिप्रति आक्षेप लगाउन पाइने छैन। त्यस्तै वक्ताले कुनै प्रकारको लिखित सामग्री हेरेर बोल्न पाउने छैन। त्यस्तै प्रतियोगीको मूल्याङ्कनमा निर्णायक मण्डलको निर्णय नै अन्तिम हुनेछ। यो चाहिँ 4वटा नियमहरू तपाईँहरूले आफ्नो कापीमा लेख्नु पर्यो है त। अब हामी जाउँ अर्को अभ्यासमा। पाठका आधारमा तलका भनाइका वक्ता पहिचान गर्नुहोस् भनेर भनेको छ है। अब यो भनाइ कसले भनेको हुन् त? हामीले पाठको आधारमा पहिचान गर्नु पर्यो। ल हेरौँ। ज्येष्ठ नागरिक परिवार, समाज र राष्ट्रका गहना हुन् भन्ने जुन क नम्बरको वाक्य छ, यो कसले भनेको हो? यो अंशु उप्रेतीले भनेकी हुन् है। कसले? अंशु उप्रेतीले। त्यस्तै ख नम्बरमा हेर्नु, विश्वमा प्रति सेकेन्ड 2 जना ज्येष्ठ नागरिकले आफ्नो 60औं जन्मदिन मनाउँछन् भनेर भनेको छ। यो कसले भनेको? खासमा यो कुरा कसैले पनि भनेको छैन है। पाठमा यो कहीँ पनि छैन, यो कसैले पनि भनेको छैन। त्यही भएर यसको उत्तर अहिले हामीले नलेखौँ है त। अब यहाँ कुनै अर्को वाक्य लेखेर चाहिँ कसले भनेको भनेर सोध्न सकिन्छ है त। यो कसैले पनि भनेको छैन। त्यस्तै अर्कोमा जाउँ। ग नम्बरमा त्यो सभा नै होइन जुन सभामा वृद्धको कुनै उपस्थिति नै छैन। यो कसले भनेको? यो पनि वक्तित्व कला प्रस्तुत गर्ने क्रममा चाहिँ अंशु उप्रेतीले भनेकी हुन् है। अंशु उप्रेती। त्यस्तै
अन्तिम एउटा वाक्य छ, वृद्ध वृद्धाका चरित्रमा सङ्ख्यै नगरे हुन्छ। यो कसले भनेको हो? यो चाहिँ अखिलेश पासवानले भनेको हो है त। अखिलेश पासवान। ल अब हामी 5 नम्बरको प्रश्नमा जाउँ है त। अभ्यासमा तल दिएको प्रश्नको उत्तर दिनुहोस् भनेर लेख्नुहोस् भनेको छ। अब हामी यसको उत्तर लेखौँ है त। ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व कस्तो हुनुपर्छ भनेर हामीलाई यहाँ प्रश्न सोधिएको छ है। अब यो चाहिँ तपाईँहरूको संक्षिप्त उत्तर हो। तपाईँहरूले 4 लाइन 5 लाइनको चाहिँ यसमा उत्तर लेख्नुपर्ने हुन्छ। ठिक छ। अनुभवले भरिएका ज्येष्ठ नागरिकहरूलाई हामीले आदर र सम्मान गर्नुपर्छ। उनीहरूलाई भेट्दा देख्दा अभिवादन, नम्रतापूर्ण बोली र शिष्ट व्यवहार गर्नुपर्छ। उनीहरूलाई सदैव श्रद्धाका साथ मायालु व्यवहार गर्नुपर्छ। उनीहरूको शारीरिक र मानसिक अवस्थामा ध्यान दिनुपर्छ। त्यस्तै बुढेसकाल लागेपछि शारीरिक अशक्तताको चाहिँ हामी सहारा बन्नुपर्छ र यो सहारा बन्नु भनेको हरेक परिवारको सदस्यको दायित्व हो। त्यस्तै उनीहरूको भावनामा चोट पुर्याउने खालके कामहरू हामीले कहिले गर्नु हुँदैन हैन। त्यस्तै उनीहरू विभिन्न रोगहरूबाट ग्रसित हुन्छन्। ती रोगहरूबाट उनीहरूलाई बेलैमा उपचार गरेर स्वस्थ जीवन बाँच्ने अवस्था हामीले सिर्जना गर्नुपर्छ। हो, यस्ता चाहिँ ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो, हाम्रो जिम्मेवारी हो है। त्यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्नमा जाउँ। तपाईँले आफ्नो समाजमा ज्येष्ठ नागरिकले भोगेका कस्ता कस्ता समस्या देख्नु भएको छ भनेर हामीलाई यहाँ प्रश्नले सोधेको छ है त। तपाईँहरूको समाजमा वृद्ध वृद्धाहरूले अथवा भनौँ न ज्येष्ठ नागरिकहरूले भोगेका कस्ता कस्ता समस्याहरू देख्नु भएको छ त? तपाईँहरूले यसमा मिलाएर उत्तर लेख्न सक्नुहुन्छ है त। हाम्रो समाजमा ज्येष्ठ नागरिकलाई विशेषतः एउटा समस्या भनेको स्वास्थ्यको समस्या छ। उनीहरूलाई विभिन्न प्रकारका हाड जोड्नी, दुख्ने बाथरोग, त्यस्तै मधुमेह रोग, पार्किन्सन, अल्जाइमर, मुटु रोग जस्ता विभिन्न प्रकारका रोगहरू लाग्ने गर्दछन् र यस्ता रोगहरूको उपचार उनीहरूले पाएका हुँदैनन् अथवा उनीहरूका छोराछोरीहरूले चाहिँ यो वृद्ध भएको चाहिँ बाबुलाई के उपचार गरिराख्नु, किन पैसा खर्च गरिराख्नु भनेर चाहिँ उपचार गरिरहेका हुँदैनन्। त हो यस्ता समस्याको समाधान चाहिँ सरकारले हैन वृद्ध वृद्धाहरूलाई यो निशुल्क स्वास्थ्यको उपचारको व्यवस्था मिलाइदिए हुन्थ्यो भन्ने कुरा हामीले लेख्न सक्छौँ हैन। एउटा स्वास्थ्यको समस्या भयो। त्यस्तै अर्को भनेको चाहिँ एकलौटीपनको समस्या। वृद्ध वृद्धाहरूलाई उनीहरू खासमा अनुभवका खानी हुन्छन्, उनीहरूलाई बोल्न मन लाग्छ, तर हाम्रो समाजमा के छ भने कोही पनि वृद्ध वृद्धासँग गएर गफ गरिदिँदैनन्, कोही बोलिदिँदैनन्। यसरी वृद्ध वृद्धाहरूलाई चाहिँ एक्लोपनको महसुस हुन्छ हैन। एक्लौटी म त एक्लै छु जस्तो भावना उनीहरूमा आउँछ। त्यही भएर यो अर्को समस्या हो। त्यही भएर यो समस्यालाई समाधान गर्न चाहिँ हामीले के गर्नुपर्छ भन्दा उनीहरूसँग गएर बोल्नुपर्छ हैन। उनीहरूसँग हाँसखेल गर्नुपर्छ, ठट्टा गर्नुपर्छ। त्यस्तै अर्को एउटा समस्या भनेको वृद्ध वृद्धाहरूको खानपानको समस्या हैन। अब उनीहरू वृद्ध भइसकेका हुन्छन्, उनीहरूको त्यति होस हुँदैन हैन र उनीहरूको स्वास्थ्यको लागि चाहिने उनीहरूलाई स्वास्थ्यवर्धक खाने कुरा खुवाउनु हामी सबै सन्ततिहरूको दायित्व हो, कर्तव्य हो। त यो समस्यालाई पनि हामीले चाहिँ राम्रो तरिकाले खानपान मिलाएर हैन सबै न्युट्रियन्ट्सहरूको मात्रा मिलाएर खुवायो भने चाहिँ यो समस्या पनि सुल्झिन्छ। त्यही भएर अर्को समस्या हो खानपानको समस्या है त। त्यस्तै अर्को प्रमुख समस्या भनेको के हो भन्दाखेरि आफ्नो छोराछोरीहरूले चाहिँ हैन वृद्ध भनेर बुढो भनेर हेला गर्ने, तिरस्कार गर्ने र वृद्ध आश्रमतिर चाहिँ पठाइदिने हैन। उनीहरूले आफ्नो घर परिवारबाट माया पाएका हुँदैनन्। आफ्नो छोराछोरीलाई कति खर्च गरेर हैन दुःख गरेर हुर्काएका हुन्छन्, बढाएका हुन्छन्, पढाएर त्यत्रो आफ्नो खुट्टामा उभिन सक्ने बनाएका हुन्छन्। तर पछि ठुलो भइसकेपछि चाहिँ वृद्ध वृद्धाहरूलाई वृद्ध आश्रममा गएर राखिदिने गर्ने समस्या हामीले हाम्रो देशमा पाउँछौँ। खासमा एउटा यो ठुलो समस्या हो र सबैभन्दा ठुलो समस्या हो। किनकि यदि हाम्रो देशमा वृद्ध आश्रमहरू सबै खाली भयो भने अथवा वृद्ध आश्रम नै भएनन् भने
त्यो भनेको सबैभन्दा राम्रो वातावरण हो, किनकि आफ्नै छोराछोरीहरूले उनीहरूलाई घरमा एकदम स्याहार सुसार गरेर माया गरेर पाल्ने हो भने वृद्धाश्रमको जरुरी नै थिएन होइन। त्यही भएर छोराछोरीको चाहिँ माया नपाउनु होइन, उनीहरूले श्रद्धा साथ नबोलिदिनु, माया गरेर नबोल्नु, स्नेहपूर्ण तरिकाले ढङ्गले चाहिँ प्रस्तुत नहुनु, यो अर्को एउटा समस्या हो। त्यही भएर हो यस्तो खालको समस्यालाई सुल्झाउनको लागि चाहिँ हामीले यो चेतनाका विभिन्न अभियानहरू चलाउनु पर्ने हुन्छ। त्यस्तै विभिन्न कानुनका नीति नियमहरू बनाउनु पर्ने हुन्छ। त्यस्ता छोराछोरीहरूलाई चाहिँ दण्ड सजाय दिने खालके कामहरू हामीले गर्नुपर्ने हुन्छ होइन। यो कानुनले यस्तो नीति नियम ल्याएर तिनीहरूलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। त यस्ता विभिन्न समस्याहरू छन् र ती समस्याहरू चाहिँ सुल्झाउने खालका होइन सल्युसन्सहरू पनि हामीसँग छन्। त यही कुराहरू तपाईँहरूले यहाँ एकदम मिलाएर लेख्न सक्नुहुन्छ र यही नै भनेको हाम्रो खास यो पाठको सार कुरो हो, मूलभूत कुरो हो, चुरो कुरो हो। ज्येष्ठ नागरिकहरू के कस्ता समस्यामा परेका छन् र ती समस्याहरूलाई कसरी सुल्झाउन सकिन्छ, यति कुरा तपाईँले थाहा पाउनुभयो भने यस पाठमा भएका सम्पूर्ण प्रश्नहरूको उत्तर तपाईँहरूले एकदम राम्रोसँग आकर्षक ढङ्गले लेख्न सक्नुहुन्छ। ठिक छ ल, अब अर्को प्रश्नमा जाउँ है त। यो प्रश्नको उत्तर तपाईँले सायद बुझ्नुभयो होला है। म तपाईँ एकचोटि फेरि छोटकरीमा भनिदिन्छु के समस्याहरू छन् भन्दाखेरि एउटा खानपानको समस्या, एउटा यो रोगहरूबाट पीडित भएका समस्या, रोगहरूको उपचार नपाएको समस्या होइन। त्यस्तै अर्को भनेको चाहिँ एक्लौटीपनको समस्या, मनोरञ्जनको समस्या, मनोरञ्जन नपाएका, उनीहरूलाई पनि मनोरञ्जन चाहिन्छ नि त होइन। त्यस्तै गरिकन अर्को समस्या भनेको चाहिँ परिवारबाट हेला तिरस्कार, यो अर्को समस्या हो है त। अब जाउँ 6 नम्बरको अभ्यासमा। पाठमा पहिलो वक्ताले भनेको अन्तिम अनुच्छेदको सार लेख्नुहोस् भनेर भनेको छ। अब पहिलो वक्ता अंशु उप्रेतीको चाहिँ अन्तिम अनुच्छेदको सार लेख्नुपर्ने छ है, मूल भाव लेख्नुपर्ने छ। छोटकरीमा तपाईँहरूले यो लेख्न सक्नुहुन्छ। तपाईँहरूले त्यो पढेर अन्तिम अनुच्छेद उनले भनेको अन्तिम अनुच्छेद पढेर चाहिँ त्यसको सार लेख्नु होला। 4 लाइनमा यो सार पनि सकिन्छ, एकदम थोरै छ, छोटो छ होइन। तपाईँले पाठ पढ्नुभयो भने आफ्नो पाठ्य पुस्तकबाट गर्न सक्नुहुन्छ। त्यही भएर यो मैले तपाईँहरूको लागि छोडिदिएँ। अर्को जाउँ, अपाङ्गताप्रति हाम्रो दायित्व शीर्षकमा वक्तित्व कला प्रतियोगितामा भाग लिनका लागि आवश्यक मुख्य बुदा तयार पार्नुहोस्। ल हेर्नु, अब ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व भन्ने शीर्षकमा अहिले वक्तित्व कला थियो होइन। अब चाहिँ अपाङ्गताप्रति हाम्रो दायित्व भन्ने शीर्षकमा चाहिँ तपाईँले काहीँ वक्तित्व कलामा भाग लिँदै हुनुहुन्छ भने त्यसको लागि के कस्ता बुदाहरू चाहिन्छ त, मुख्य बुदाहरू चाहिँ रेडी गरेर राख्नुहोस् भनेर भनेको छ। कस्तोलाई अपाङ्ग भनिन्छ भन्दा शारीरिक रूपमा अथवा मानसिक रूपमा कोही अशक्त छ भने उसलाई अपाङ्ग भनेर भनिन्छ। तर यो जरुरी छैन कि शारीरिक रूपमा अपाङ्ग हुने बित्तिकै हात छैन अथवा खुट्टा छैन अथवा कोही कसैको आँखा छैन भने ऊ शारीरिक रूपमा अशक्त छ भने मानसिक रूपमा ऊ अशक्त छ भनेर भन्न सकिँदैन होइन। किनकि हाम्रो संसारमा विभिन्न यस्ता हामीले उदाहरणीय व्यक्तिहरू देखेका छौँ जो शारीरिक रूपमा अशक्त भए पनि मानसिक रूपमा सपाङ्ग मान्छे भन्दा पनि अझै उत्कृष्ट हुन्छन्। जस्तो कि हाम्रो नेपालको कुरा गर्ने हो भने झमक कुमारी घिमिरे है, शारीरिक रूपमा जतिसुकै अशक्त भए पनि हातले शुद्ध लेख्न नसक्ने, खुट्टाले लेखेर उहाँले आफ्नो चमत्कार देखाउनु भएको छ भनौँ न। नेपाली साहित्यको क्षेत्रमा विभिन्न प्रकारका चाहिँ उपन्यासहरू उहाँले लेख्नु भएको छ, विभिन्न कृतिहरू उहाँका छन् है। त्यस्तै अर्को हेलेन केलर भन्ने एकजना चाहिँ हाम्रो विदेशका एकजना रचनाकार हुनुहुन्छ। उहाँ पुरै अन्धो, जन्मजात अन्धो, त्यही पनि उहाँले विभिन्न कृतिहरू लेख्नु भएको छ। त्यही भएर अपाङ्ग हुने बित्तिकै केही पनि गर्न सकिँदैन भन्ने कुरो होइन होइन। उनीहरूलाई अवसर दिनुपर्ने हुन्छ, मौका दिनुपर्ने हुन्छ। त्यही भएर प्रमुख हाम्रो दायित्व भनेको एउटा हो अवसर, उनीहरूलाई उचित अवसर हामीले दिनुपर्ने हुन्छ है। अपाङ्गता भएका व्यक्तिहरूले पनि विभिन्न कार्यहरूमा संलग्न भएर आफ्नो समाजको, आफ्नो देशको हितको लागि काम गर्न सक्छन्। त्यही भएर उनीहरूलाई मौका अवसर दिनु पर्यो। त्यस्तै उनीहरूलाई चाहिँ आय आर्जनको एउटा कुनै स्रोत पनि हामीले तयार गरिदिनु पर्यो होइन। अब हाम्रो देशले, हाम्रो राष्ट्रले अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ विभिन्न
यो भत्ताहरू पनि दिने कार्यक्रमहरू ल्याएको छ, त्यो भत्तालाई अलि अझै बढाउनु पर्यो हैन। त्यस्तै गरिकन विभिन्न नीति नियमहरू बनाएर ती नीति नियमहरूको चाहिँ कार्यान्वयन गर्नु पर्यो। उनीहरूको स्वास्थ्य है, उनीहरूको स्वास्थ्यको ख्याल गर्नु पर्यो, उनीहरूलाई निःशुल्क उपचारको व्यवस्था मिलाउनु पर्यो। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरू लाजले पनि विद्यालयतिर पढ्न जाँदैनन् क्या, सानो बच्ची केटाकेटीहरूलाई। त्यही भएर उनीहरूलाई त्यो शिक्षा लिने उचित वातावरणको पनि व्यवस्था गर्नु पर्यो हैन। अनि उनीहरूको आम्दानीमा करको मुक्ति गर्नु पर्यो। हो यस्ता विभिन्न चाहिँ दायित्वहरू हामीले पुरा गर्नुपर्छ है अपाङ्गता भएका व्यक्तिहरूप्रति। त यही कुराहरूलाई तपाईँहरूले टिपोट गरेर, यही कुरालाई विश्लेषण व्याख्या विश्लेषण गरेर चाहिँ आफ्नो वक्तित्व कला प्रतियोगितामा आफ्नो कुराहरू चाहिँ राख्न सक्नुहुन्छ। यही बुदाहरू तपाईँहरूले टिप्नु होला है त। ल अब हामी अर्को अभ्यासमा जाउँ है त भाइ बहिनीहरू। वृद्ध अवस्थामा पुगेका आफ्ना आमा बुवाप्रति छोराछोरीले निर्वाह गर्नुपर्ने भूमिकाका सम्बन्धमा आफ्नो विचार लेखी कक्षामा सुनाउनुहोस् भनेर भनेको छ। अब वृद्ध अवस्थामा पुगेका हैन, बुढो भएका भनौँ न, भनेको 60 वर्ष उमेरभन्दा पाको उमेर भएका जो वृद्धहरू छन्, जो ज्येष्ठ नागरिकहरू छन्, त्यस्ता आमा बुवाहरूप्रति छोराछोरीले के कस्तो कर्तव्य चाहिँ पुरा गर्नुपर्छ त भन्दा उनीहरूसँग समय बिताउने, उनीहरूसँग कुरा गरिदिने हैन, उनीहरूको कुराहरू सुनिदिने। उनीहरूले चाहिँ आफ्नो जीवनकालमा विभिन्न अनुभवहरू बटुलेका हुन्छन्, जुन छोराछोरीहरूको लागि पनि एकदमै फलदायी हुनसक्छ। उनीहरूले देखाएको बाटोमा हिँड्ने, किनकि वृद्धहरूले कहिले पनि अरूको नराम्रो होस् भनेर कहिले पनि सोच्नुहुन्न। उहाँहरूले जहिले पनि आफ्नो छोराछोरीहरूको त राम्रै होस् भनेर सोच्नुहुन्छ नि। आफ्नो छोराछोरीको कुरा छोडिदिनु, अरू मान्छेको पनि राम्रै होस् भन्ने कुरा जहिले पनि वृद्धहरूले, ज्येष्ठ नागरिकहरूले सोच्नुहुन्छ। त्यही भएर उहाँहरूको कुराहरू सुनिदिनु पर्ने हुन्छ। उहाँको शारीरिक अवस्था, मानसिक अवस्थामा हामीले ध्यान दिनुपर्छ। उहाँहरूको भावनामा चोट पुर्याउनु हुँदैन हैन। अनि उहाँहरूको जुन शारीरिक अशक्तता हुन्छ त्यसको सहारा बन्नु परिवारको हरेक सदस्यको कर्तव्य हैन। त्यस्तै उहाँहरूलाई आदर सम्मान गर्नुपर्ने, उहाँहरूलाई अभिवादन गर्नुपर्ने, त्यस्तै गरिकन एकदम नम्र भएर बोल्नुपर्ने, एकदम शिष्ट व्यवहार गर्नुपर्ने, एकदम मायालु व्यवहार गर्नुपर्ने हैन, श्रद्धाका साथ बोल्नुपर्ने। हो यस्ता दायित्वहरू चाहिँ छोराछोरीहरूले पुरा गर्नुपर्ने हुन्छ। त्यस्तै उहाँहरूको स्वास्थ्य सम्बन्धीको पनि ख्याल गर्नुपर्ने हैन, खाना खानुभएको छ कि छैन हैन, के कस्तो रोगहरू लागेको छ तिनीहरूको उचित उपचार गर्नुपर्ने। यस्तो भूमिकाहरू चाहिँ छोराछोरीहरूले निर्वाह गर्नुपर्छ है त। ल अर्को जाउँ। पाठमा भएको अंशु उप्रेतीको भनाइलाई जस्ताको तस्तै लेख्नुहोस् भनेको छ। अब तपाईँहरूले आफै लेख्न सक्नुहुन्छ। यो एउटा लेखन अभ्यास हो। यस्तो लेख्नुभयो भने तपाईँहरूको जुन लेख्ने शैली हुन्छ, लेख्ने ढङ्ग हुन्छ, त्यसमा राम्रो स्पष्टता आउँछ, तीव्रता आउँछ, छिटो लेख्न सक्नुहुन्छ भनेर यो प्रश्न दिएको है त। ल अब अभ्यास नम्बर 10 छ। तल दिएको सन्दर्भ पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस् भनेर भनेको छ। अब यो सन्दर्भ यहाँ तपाईँहरूको पाठ्यपुस्तकमा छ, यो पढ्नु होला। र यहाँ एउटा कुनै प्रश्न जस्तो छ है। यो चाहिँ तपाईँलाई के भनेको छ भन्दा, माथिको अनुच्छेदबाट सुभव र उनकी आमाले फोनबाट कुराकानी गरे जस्तै तपाईँ पनि आफ्नो मनमा लागेका विचार फोन मार्फत सम्प्रेषण गर्दै दुईजना बिच भएको कुराकानी हाउभाउसहित प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। तपाईँले चाहिँ अब यो आफ्नो कक्षामा हैन दुईजना बिच के फोनमा कुराकानी भयो त, हो त्यसलाई चाहिँ आफ्नो हातहरू चलाएर हैन, एक्सप्रेसनहरू देखाएर चाहिँ कक्षामा प्रस्तुत गर्नु पर्यो आफ्नो साथीभाइहरूको अगाडि, शिक्षकको अगाडि भनेर भनेको छ। यो तपाईँहरूले यो अभ्यास प्र्याक्टिस गर्नु होला है त। तपाईँहरूको जुन एउटा सिर्जना शक्तिलाई बढाउनको लागि यो अभ्यास चाहिँ यहाँ राखिएको छ। ल भाइ बहिनीहरू, आजको लागि यति नै गरौँ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन पनि नबिर्सनु होला। र तपाईँहरूलाई कुनै पनि सब्जेक्टमा काहीँ केही समस्या आयो भने तुरुन्त हाम्रो नम्बर 9849595895 984599 95895 हो। यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा मेसेज गर्नु होला है त। सर मलाई कक्षा 7 को नेपाली विषयको सबै भिडियो पठाइदिनु भनेर यसरी भन्नुभयो भने पनि हामीसँग जे जति भिडियोहरू छन् सबै हामी पठाइदिन्छौँ। हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा कक्षा 1 देखि
मास्टरसम्मको सबै विषयको सबै च्याप्टरहरूको ओल्ड क्वेसन सोल्युसन, मोडल क्वेसन सेटको सोल्युसन, च्याप्टर वाइज सेटको सोल्युसन, कन्सेप्ट बेस्ड क्वेसनका सोल्युसनहरूको भिडियो छ। त्यो भिडियोहरू तपाईँहरूले हेर्नुहोला। हाम्रो फेसबुकमा, टिकटकमा, भाइबरमा पनि नेपाल अनलाइन स्कुल भन्ने एकाउन्ट छ। त्यहाँ पनि हामीले थुप्रै यस्ता चाहिँ फाइदाकारी अथवा फाइदाजनक भिडियोहरू हालेका छौँ होइन। पाठ्य पुस्तकहरूको चाहिँ सबै अभ्यासहरू गराएर यो तपाईँहरूलाई इक्जाममा सोधेका पेपरहरूको सोल्युसनको भिडियो बनाएर हालेका छौँ। त्यो भिडियोहरू हेर्नुहोला, आफ्नो ज्ञानको थितिजलाई पार गर्नुहोला, आफ्नो कन्सेप्टलाई क्लियर गर्नुहोला, आफ्नो इक्जामलाई तपाईँहरूले त्यो भिडियो हेरेर एकदम राम्रो गर्न सक्नुहुन्छ, राम्रो मार्क्स ल्याएर पास गर्न सक्नुहुन्छ। र हाम्रो युट्युब च्यानललाई कृपया सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो यो टिकटकमा, फेसबुकमा, भाइबरमा हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एकाउन्ट छ, त्यसलाई पनि फलो गरिदिनु होला। किनकि हामीले समय समयमा लाइभ क्लासहरू गरिरहेका हुन्छौँ। हरेक दिन हामीले नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोहरू हालिरहेका हुन्छौँ। हो त्यो कन्टेन्टहरू हेर्नको लागि, त्यो भिडियोहरू, लाइभ क्लासहरूमा जोइन हुनको लागि तपाईँहरूले यदि हामीलाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउँछ। त्यो नोटिफिकेसनमा क्लिक गरेपछि तपाईँ हाम्रो क्लासमा जोइन हुन सक्नुहुन्छ, आफ्नो समस्या व्यक्त गर्न सक्नुहुन्छ, आफ्नो समस्या भन्न सक्नुहुन्छ, आफ्नो समस्यालाई सुल्झाउन सक्नुहुन्छ। त्यसैले हजुरहरूले हाम्रो भिडियोहरूलाई लाइक गरिदिनु होला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियोहरूलाई सकेसम्म धेरैभन्दा धेरै विद्यार्थी सामु पुर्याइदिनु होला होइन। धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र अहिले हामीले हरेक क्लासहरूको अनलाइन क्लास पनि सञ्चालन गरिरहेका छौँ। हो त्यो अनलाइन क्लासहरूको भिडियो पनि हामी तपाईँहरूलाई पठाइदिन्छौँ। बस तपाईँहरूले यो नम्बरमा तुरुन्त अहिलेको अहिले भाइबर, टेलिग्राम र वाट्सएपमा चाहिँ म्यासेज गर्नु होला है त। ल, हजुरहरूको साथ र सहयोग यसरी नै सदैव रहिरहोस्। हजुरहरूको सहयोगको कारणले गर्दाखेरि नै हामी अहिले यो अवस्थामा आइपुगेका छौँ। त्यसैले हजुरहरूको साथ र सहयोग चाहिँ निरन्तर, हजुरहरूको माया निरन्तर यसरी नै रहिरहोस् भन्दै म आज बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।